नमस्ते मित्रहरु, यहाँहरु सबैजनालाई मेरो युट्युब च्यानलको नयाँ एपिसोडमा हार्दिक स्वागत गर्दछु। आजको यस एपिसोडमा मैले यहाँहरुलाई शाखा अधिकृत तहको शासन प्रणाली खण्डमा संवैधानिक निकाय र कानुन निर्मित निकाय भन्ने टपिक छ, यसको बारेमा विहङ्गम दृष्टिकोणले चर्चा गर्ने प्रयत्न गर्दैछु। मलाई लाग्छ यो टपिक्स यहाँहरुले यसबाट हेर्नुभयो भने यससँग सम्बन्धित सम्पूर्ण विषयवस्तुहरूको जानकारी प्राप्त गर्नुहुनेछ। त्यसैले मेरो यस युट्युब च्यानल मार्फत यहाँहरुलाई मेरो उद्देश्य कुनै पनि टपिक्सको बारेमा डिटेलमा जानकारी दिनु रहेको छ। यसै सिलसिलामा तपाईँहरूलाई मेरो यस युट्युब च्यानलले आगामी दिनहरूमा अरू थप सम्पूर्ण टपिक्सहरूको बारेमा जानकारी दिने नै छ। आजलाई हामी संवैधानिक निकाय र कानुन निर्मित निकायको बारेमा विहङ्गम दृष्टिकोणले चर्चा गरौँ। त सबभन्दा पहिला मित्रहरू, संवैधानिक निकाय भनेको के हो? संवैधानिक निकायको बारेमा चर्चा गर्छौँ र पछिल्लो खण्डमा हामी कानुन निर्मित निकायको बारेमा चर्चा गर्नेछौँ र यी दुईवटा बिचको भिन्नता के हो त्यसको बारेमा पनि हामीले डिटेलमा चर्चा गर्ने प्रयत्न गर्नेछौँ। त मित्रहरू, सबभन्दा पहिला संवैधानिक निकाय भनेको के हो? संविधानमा उल्लेख भएका निकायहरूलाई हामीले संवैधानिक निकाय भनेर भन्छौँ। राज्य व्यवस्थालाई प्रभावकारी, जवाबदेही र निष्पक्ष तुल्याउन सार्वजनिक निकाय तथा अधिकारीका काम कारवाहीमाथि निगरानी गर्न संविधानमा नै विभिन्न स्वतन्त्र निकायहरूको व्यवस्था गरिएको हुन्छ। त्यस्ता निकायहरू संवैधानिक निकायहरू हुन्। जस्तो नेपालको सन्दर्भमा हेर्नुभयो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, त्यस्तै अन्य विभिन्न समावेशी आयोग, मधेसी आयोग, महिला आयोग, दलित आयोग, मुस्लिम आयोग जस्ता कुराहरू जो छ तिनीहरू संविधानमा नै उल्लेख गरिएको छ। 13 विभिन्न संवैधानिक निकायहरू छन् भनेर भनिएको छ। तिनीहरू नै वास्तवमा संवैधानिक निकायहरू हुन्। संवैधानिक निकायहरू कार्यपालिकाको विस्तारित फर्ममा उनीहरू आउँछन्। किन भन्दा यिनीहरूले गर्ने कामहरू जति छ नि त्यो कामहरू चाहिँ कार्यपालिकीय काम नै हो। यो व्यवस्थापकीय काम पनि होइन, यो न्यायिक काम पनि होइन। व्यवस्थापकीय काम भनेको कानुन बनाउने, यो संवैधानिक निकायहरूले कानुन बनाउने काम गर्दैनन्। र संवैधानिक निकायहरूले कानुन कार्यान्वयनको चरणमा सही गलत के भयो भन्ने कुराको न्याय दिने वा व्याख्या गर्ने काम पनि गर्दैनन्। यिनीहरूले सिम्पली कार्यपालिकालाई दिइएको कामलाई थप व्यवस्थित, थप वैज्ञानिक, थप निष्पक्ष, थप पारदर्शी, थप सुदृढ ढङ्गले गर्ने प्रयत्न गर्दछन्। त्यसैले सरकारले यिनीहरूको काम कारवाहीमा हस्तक्षेप गर्न वा प्रभाव पार्न सक्दैन। शक्ति पृथकरण, नियन्त्रण र सन्तुलनको सिद्धान्त मुताबिक यिनीहरू कार्यपालिकामा जति पनि धेरै कामहरू हुन्छ त्यसलाई अझ बढी विशिष्टीकृत बनाउने, अझ बढी स्वायत्त बनाउने, अझ बढी निष्पक्ष बनाउने, अझ बढी धाँधलीरहित बनाउने त्यो कामको लागि यिनीहरू गठन भएका हुन्छन्। संवैधानिक निकायहरूले स्वायत्त हैसियतमा व्यावसायिक तवरले काम गर्छन्। सरकारको सुशासनको लक्ष्यमा सहयोग पुर्याउन संवैधानिक निकायको व्यवस्था गरिएको हुन्छ। तर सरकारका कतिपय निकाय र अधिकारीहरू स्वयं सुशासनको मार्गबाट त्यति विचलित भएको अवस्थामा संवैधानिक निकायले उनीहरूको निगरानी गर्ने, अनुसन्धान गर्ने, निर्देशन दिने, कानुनहरू बमोजिम काम कारवाही गर्ने, उनीहरूलाई चाहिँ चेतावनी दिने सम्मका कामहरू गर्छन्। र संवैधानिक निकायले मूलत संविधानबाटै आफ्ना अधिकारहरू प्राप्त गरेको हुन्छ। ती प्राप्त भएका जति पनि अधिकारहरू छन् ती अधिकारहरूलाई संवैधानिक निकायले अरू निकायहरूबाट यसलाई चाहिँ भिन्न बनाउँछ। संवैधानिक निकायका गठन, काम, कर्तव्य र अधिकार एवं भूमिका संविधानमा नै प्रष्ट पारिएको हुन्छ। यस्ता निकायहरू कति हुने, नियुक्तिका आधार र प्रक्रियाहरू के हुने, कार्य प्रक्रिया कस्तो हुने भन्ने कुरा कुनै पनि मुलुक विशेषको त्यो वस्तुस्थिति, तत्कालीन राजनीतिक परिवेश, राजनीतिक दलहरूको दर्शन, अन्य विभिन्न विषयगत र वस्तुगत अवस्थाहरूले निर्धारण गर्दछ। तथापि तिनीहरूको स्थापना सीमित सरकारको मान्यता अनुसार भएको हुन्छ। किन भन्दा सरकारसँग असीमित अधिकार हुन्छ। असीमित अधिकारहरूलाई सीमित गर्ने, त्यसलाई चाहिँ खण्डित गर्ने र करप्सन हुन नदिने अथवा सरकारले जति पनि आफ्नो पावरहरू प्रयोग गर्छ त्यो पावरले अझ बढी निरङ्कुश होइन, टायरानी अफ द बहुमतको जुन निरङ्कुशता भनेर भन्छौँ नि हो, त्यस्तो बहुमतको निरङ्कुशता हुनबाट सरकारलाई रोक्ने यस्तो अभ्यासले गर्दा संवैधानिक निकायहरू गठन गरिएको हुन्छ। त्यसैले यिनीहरूले नागरिकको हकहितको संरक्षण गर्ने र सरकारलाई खबरदारी गर्ने, चेतावनी दिने त्यस्तो विशिष्टीकृत कामहरू गर्दछन्। वास्तवमा स्वेच्छाचारिता र निरङ्कुशताको अन्त्य गर्न राज्यको शक्तिलाई कार्यपालिकी, व्यवस्थापकीय र न्यायपालिकीय शक्तिमा हामीले विभाजन गरेका हुन्छौँ। त्यसलाई हामीले शक्ति पृथकीकरणको सिद्धान्त भनेर भन्छौँ। हरेक संविधानहरूमा कुनै न कुनै रूपमा यस्ता शक्ति पृथकीकरणको सिद्धान्तलाई अवलम्बन गरिएको हुन्छ। राज्यका अङ्गहरूमध्ये कार्यपालिकासँग सङ्ख्यात्मक रूपमा धेरै जिम्मेवारीहरू रहेका हुन्छन्। कार्यपालिकाका विभिन्न प्रकृतिका जिम्मेवारी निष्पक्षतापूर्वक सम्पन्न गर्नका लागि केही संवैधानिक संयन्त्रहरूको व्यवस्था गर्न सकिन्छ। यस्ता संवैधानिक संयन्त्रहरूलाई हामी संवैधानिक निकाय भनेर भन्छौँ। अब यस्ता संवैधानिक निकायले गर्ने कामको प्रकृति कार्यपालिकीय हुन्छ, एक्जिक्युटिभ फङ्सन हो यो उनीहरूको मूलत।
त्यसैले कार्यपालिका र व्यवस्थापिका प्रति जिम्मेवार भएर यिनीहरूले काम गर्छन्। संवैधानिक निकायहरू संसदीय प्रणालीका उपज हुन्। जहाँ संसदीय प्रणाली हुन्छ त्यहाँ संवैधानिक निकायहरू हुन्छन्। जहाँ राष्ट्रपति प्रणाली हुन्छ त्यहाँ सामान्यतया संवैधानिक निकायहरूको व्यवस्था गरिँदैन। जस्तो अमेरिकामा त्यति धेरै संवैधानिक अङ्गहरू त्यहाँनिर छैनन्, किन भन्दा त्यो राष्ट्रपति प्रणालीमा आधारित छ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका राज्यका समकक्षी प्रमुख अङ्गहरू हुन्। कार्यपालिकाले काम गर्न संविधानबाट नै केही स्थापित निकायहरू संवैधानिक निकायहरू हुन्। दक्षिण अफ्रिकाको संविधानमा हेर्नुभयो भने संवैधानिक निकायलाई स्टेट इन्स्टिट्युसन्स सपोर्टिङ कन्स्टिट्युसनल डेमोक्रेसीको रूपमा राखेको छ। राज्यका त्यस्ता निकायहरू जो चाहिँ राज्यको संवैधानिक लोकतन्त्रलाई बढावा दिने, सपोर्ट गर्ने, सहयोग गर्ने निकायको रूपमा राखिएको छ। त्यसैले मूलत कुनै पनि देशको संविधानलाई कार्यान्वयन गर्ने, लोकतन्त्रलाई अझ बढी सक्षम प्रभावकारी बनाउने काममा चाहिँ यस्ता संवैधानिक निकायहरू स्थापना गरिएको हुन्छ। संवैधानिक निकायहरूले संविधानवाद, कानुनको शासन, शक्तिको पृथककरण तथा नियन्त्रण र सन्तुलनको सिद्धान्तलाई समेत अभिवृद्धि गर्न टेवा दिइराखेका हुन्छन्। मित्रहरू, अब हामी संवैधानिक निकाय स्थापनाको आवश्यकता र औचित्य के हो त, किन संवैधानिक निकायहरू बनाउनु पर्यो त, वाइ, यसको बारेमा हामीले चर्चा गर्छौँ। सीमित सरकारको अवधारणा संविधानवादलाई साकार पार्न। सरकारसँग असीमित शक्ति छ, सरकारसँग जे पनि गर्न सक्छ, सरकारले गर्ने हरेक क्रियाकलापहरू, सरकारसँग पैसा छ, सरकारसँग मान्छेहरू छ, सरकारसँग बन्दुक छ, सरकारसँग आर्मी पुलिसहरू छ, सबै कुरा छ नि सरकारसँग। त्यसैले सरकारले जे पनि गर्न सक्छ भन्ने कुरालाई नजरअन्दाज गर्न मिल्दैन। त्यसको लागि नै संविधानमा संवैधानिक अङ्गहरूको व्यवस्था गरिएको लिमिटेड गभर्मेन्ट, सरकारलाई सीमित बनाउने, कानुनी बनाउने, संविधानवादमा आधारित बनाउने, त्यो कामको लागि एउटा हो। अर्को चाहिँ किन बनाइन्छ त भन्दा, कार्यपालिकाको स्वेच्छाचारिताको सम्भावनालाई कम गर्ने अथवा हटाउने, सार्वजनिक निकायहरूको स्वेच्छाचारी भेदभाव र भ्रष्टाचार जन्ने गतिविधिहरूलाई कम गर्ने, हटाउने, नियन्त्रण गर्ने, त्यो कामको लागि। अख्तियार दुरुपयोग अनुसन्धान आयोग किन बनेको? कुनै एउटा सार्वजनिक निकायको स्वेच्छाचारिताको अन्त्य गर्न। लोकसेवा आयोग किन बनेको? सरकारले आफ्ना राजनैतिक कार्यकर्ताहरू निजामती सेवामा भर्ना गर्दैला कि भन्ने स्वेच्छाचारिताको सम्भावनालाई कम गर्नलाई हो। मानवाधिकार आयोग किन बनेको? सरकारले पुलिसले चाहिँ अनावश्यक बल प्रयोग गर्छ कि भनेर हेर्नलाई बनेको। त्यसैले बहुमतको अराजकता, टिरानी अफ मेजोरिटी हुन नदिन। सरकारसँग बहुमत हुन्छ, जहिले पनि अलवेज सरकारसँग बहुमत हुन्छ संसदमा, र जब सरकारसँग बहुमत हुन्छ त बहुमतको आधारमा उसले जस्तो सुकै पनि काम गर्न सक्ने, त्यस्तो अराजकता भनेर भन्छौँ, टाइरानी अफ मेजोरिटी, त्यस्तो हुन नदिन। त्यसलाई चेक एन्ड ब्यालेन्स गर्नका लागि हामीसँग संवैधानिक अङ्गहरू, निकायहरू बनेका हुन्छन्। कार्यकारिणी अङ्गको काम कारवाहीलाई विश्वसनीय बनाउने, कार्यकारिणी अङ्गको काम कारवाहीहरू भनेको जस्तो सरकारले विभिन्न राजनैतिक रूपमा तटस्थ तरिकाले काम गर्छ है भन्ने कुराको ग्यारेन्टी दिने, आश्वासन दिने, विश्वसनीय बनाउने। जस्तो सरकारी सेवामा नियुक्तिको काम चाहिँ लोकसेवा आयोगले गरिदिएपछि सरकारको काम कारवाही, भर्ना गर्ने काम त सरकारको हो नि, कर्मचारी आफ्नो कर्मचारी भर्ना गर्नेमा आफ्नै हो, तर सरकार आफैले गर्यो भने के हुन्छ त, के हुन्छ त भन्दा, सरकारले आफै भर्ना कर्मचारी भर्ना गर्न थाल्यो भने विश्वसनीयता हुँदैन। सुशासनको प्रत्याभूति दिने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले, महालेखा परीक्षकले, मानवाधिकार आयोगले, यस्ता निकायहरूले के गर्छन्? सुशासनको प्रत्याभूति गराउने काम गर्छन्। त्यस्तै जनताका अधिकारको संरक्षण, अवसरको समानता, उत्तरदायित्व, पारदर्शिता अभिवृद्धि गर्ने र दण्डहीनतालाई समाप्त गर्ने। त्यस्तै शासनमा बहुमतको निरङ्कुशताको अन्त्य गर्ने, जनताका हक अधिकारको संरक्षण गर्ने, दण्डहीनताको अन्त्य गर्ने, शासन प्रणालीमा निष्पक्षता, व्यावसायिकता र विश्वसनीयता कायम गर्ने, लोकतन्त्रको सुदृढीकरण गर्ने, डिपेन्डिङ द डेमोक्रेसी भनेर भन्छौँ नि, डेमोक्रेसीलाई अझ जनताको तहसम्म, भुइँ मान्छेसम्म पुर्याउने, त्यस्तो काम संवैधानिक निकायहरूले गर्छन्। त्यसको लागि यसको स्थापना भएको हो। मानवाधिकारको संरक्षण र सम्वर्धन गर्ने, योग्यता प्रणालीको संरक्षण गर्ने, लोकसेवा आयोगले के गर्दछ त, मूलत लोकसेवा आयोगले योग्यता प्रणाली, मेरिटक्रेसी, मेरिटोक्रेसीको संरक्षण गर्दछ र राज्य कोषबाट हुने खर्चको औचित्य साबित गर्ने, जस्तो महालेखा परीक्षकले। संवैधानिक निकायका केही विशेषताहरू पनि छन्। यसका विशेषताहरू के हुन् भनेर हामीले हेऱ्यौँ भने, जस्तो संवैधानिक हैसियत हुन्छ, हरेक संवैधानिक निकायको व्यवस्था संविधानमा गरिएको हुन्छ, निष्पक्ष नियुक्तिको प्रत्याभूति हुन्छ, होइन, संवैधानिक परिषदले सिफारिस गर्छ र संविधान अन्तर्गत सिफारिस भएका त्यस्ता संवैधानिक अङ्गका पदाधिकारीहरूलाई फेरि संसदको सार्वजनिक सुनवाई समितिले फेरि सुनवाई गरेर अनि राष्ट्रपतिद्वारा नियुक्त हुन्छ। यस्तो चरणहरू पार गर्दा यसलाई निष्पक्ष नियुक्तिको प्रत्याभूति गरिएको छ भनेर भन्न सकिन्छ। त्यस्तै काम, कर्तव्य र अधिकारहरू संविधानमा नै तोकिएको हुन्छ। स्वतन्त्रता, स्वायत्तता र व्यावसायिकताको ग्यारेन्टी गरिएको हुन्छ। जस्तो लोकसेवा आयोग कर्मचारी व्यवस्थापनमा स्वतन्त्र छ, स्वायत्त छ र व्यावसायिक पनि छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग भ्रष्टाचार जान्ने कसुरको सूचनाहरू प्राप्त गर्ने छानबिन गर्ने काममा स्वतन्त्रता स्वायत्तता र व्यावसायिकता छ। जनताप्रतिको जवाबदेहिता यिनीहरूले वहन गर्नुपर्छ। स्रोत साधन र जनशक्तिको संवैधानिक सुनिश्चितता कायम गरिएको छ। पदाधिकारीहरूको सेवा सुविधाको पनि प्रत्याभूति गरिएको छ। सूचनामा अवरोध रहित पहुँच हुन्छ। जस्तो महालेखा परीक्षकले लेखा परीक्षण गर्ने सन्दर्भमा सूचनामा पहुँच गर्न सक्छ, अख्तियारले अनुसन्धान गर्ने सन्दर्भमा पहुँच गर्न सक्छ। यसरी संवैधानिक निकायहरूले आफ्नो कार्यक्षेत्रमा रहेका सूचनाहरूमा निर्बाध रूपमा पहुँच प्राप्त गर्न सक्दछन्। गठनमा समावेशिता कायम गरिएको हुन्छ। संविधानले नै समावेशिताको ग्यारेन्टी गरेको छ र राजनीतिक प्रतिबद्धता र निर्णयको पालना गर्नुपर्छ। राजनीतिक प्रतिबद्धता र निर्णय भनेको संसदद्वारा गरिएका निर्देशनहरू को यिनीहरूले पालना गर्नुपर्छ। संसदीय समितिहरू अथवा संसदहरूले दिएका हरेक निर्णयहरूको पालना गर्नुपर्दछ र संसदले बनाएका कानुनहरूको यिनीहरूले अक्षरशः पालना गर्नुपर्दछ। यसरी संवैधानिक निकायका विभिन्न खालका विशेषताहरू रहेका छन्। मित्रहरू, संवैधानिक निकाय स्थापनाका आधारहरू के हुन् भनेर हामीले हेऱ्यौँ भने आवश्यकताको पहिचान गर्ने, कुन कुन क्षेत्रमा संवैधानिक निकाय आवश्यक छ भन्ने आवश्यकताको पहिचान गर्ने। सबै देशमा 13 जुन नेपालमा संवैधानिक निकायहरू छन् तिनी 13 संवैधानिक निकायहरू सबै संसारभरिका 193 बढी देशमा हुन्छ त? जरुरी छैन। कुन देशमा के आवश्यकता छ भन्ने कुरा कार्यक्षेत्र र हाम्रो देशको आवश्यकता त्यसको आधारमा पहिचान गर्नुपर्छ। निष्पक्षता र व्यावसायिकता, हरेक संवैधानिक निकायलाई निष्पक्ष र व्यावसायिक बनाउन पर्याप्तता चाहिन्छ। समग्रता र व्यापकता, होइन होलनेस, एउटा कामको लागि पुरै, जस्तो निजामती सेवामा भर्ना गर्नका लागि लोकसेवा आयोग सारा कामहरू त्यसलाई दिने हो। त्यसलाई दिइसकेपछि अरूले काम गर्न हुँदैन। व्यावहारिक आवश्यकता के हो? विश्वव्यापी मान्यताहरू के छन्? जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग विश्वव्यापी मान्यतामा बनेको हो, मानवाधिकार आयोग विश्वव्यापी मान्यतामा बनेको हो, त्यस्तै तपाईँले लेखा परीक्षण महालेखा परिषद विश्वव्यापी मान्यतामा बनेको हो। राज्यको अन्तर्राष्ट्रिय दायित्वहरू हुन्छन्। मानवाधिकार सम्बन्धमा हामीले विभिन्न खालका अन्तर्राष्ट्रिय सन्धि र सम्झौताहरूमा हस्ताक्षर गरेर आएका छौँ। यसरी हस्ताक्षर गरेर आइसकेपछि मुलुकभित्र स्वतन्त्र स्वायत्त संवैधानिक अङ्गको रूपमा मानवाधिकारको स्थापना गर्ने भन्ने कुरा विदेशमा गएर हामीले बोलेका छौँ भने यहाँ आएर स्थापना गर्नु पऱ्यो कि परेन त? पऱ्यो। त्यस्तै दिगोपना, सस्टेनेबिलिटी, यो एकपल्ट स्थापना भयो भने अनन्तकालसम्म रहन्छन्। सरकारको भूमिका कति हुने, सरकारले के काम गर्ने, सरकारको प्रकार कस्तो हुने, जस्तो अमेरिकी सरकार कस्तो छ त, राष्ट्रपति सरकार छ, त्यसमा धेरै संवैधानिक निकायहरू चाहिँदैनन्। अब नेपाल जस्तो देशहरूमा धेरै संवैधानिक निकायहरू चाहिन्छन्, किन भन्दा सरकारको भूमिका फरक छ। मित्रहरू, अब संवैधानिक निकाय स्थापनाका पूर्व शर्तहरू, कुनै पनि संवैधानिक निकाय बनाउनु पऱ्यो भने त्यसको अगाडि पूर्व शर्तहरू के छन् त भनेर हामीले हेऱ्यौँ भने संवैधानिक प्रत्याभूति चाहिन्छ। हरेक संवैधानिक निकायमा संवैधानिक प्रत्याभूति संविधानमा नै लेखिएको हुनुपर्छ, अनि मात्रै त्यो संवैधानिक निकाय हुन्छ। त्यस्तै यसको निष्पक्ष नियुक्ति हुनुपर्छ। नियुक्तिमा कुनै सरकारले मात्रै अथवा कुनै एउटा पक्षले, कुनै पार्टीले नियुक्त गर्न हुँदैन। स्पष्ट कार्यक्षेत्र हुनुपर्छ, कुन कुन कार्यक्षेत्रको आधारमा यो स्थापना गरिएको त्यो हुनुपर्छ। जस्तो निर्वाचन गर्ने कामको लागि निर्वाचन आयोग, सरकारी कर्मचारीहरू भर्ना छनौट र सिफारिस गर्ने कामको लागि लोकसेवा आयोग, स्पष्ट कार्यक्षेत्र। त्यस्तै कार्यगत स्वायत्तता, अटोनोमी दिनुपर्छ काममा। लोकसेवा आयोगलाई कहिले क्यालेन्डर बनाउने, कहिले अफिसरको जाँच लिने, कहिले प्रारम्भिक लिने, कहिले मूल परीक्षा लिने, कहिले इन्टरभ्यू लिने भन्ने कुरा अरू कसैले भन्ने होइन, कार्यगत स्वायत्तता उसँग हुन्छ। जनशक्ति र साधन स्रोतको उपलब्धता हुन्छ, सरकारले गराउँछ। गठनमा समावेशिता हुन्छ। व्यावसायिक नियुक्तिहरू हुन्छ, उन्मुक्ति पनि हुन्छ, प्रोफेसनालिजम हुन्छ, निर्णयको परिपालना गर्नुपर्छ र प्रतिवेदन र संसदीय निगरानीहरू यसमा हुन्छ। अब मित्रहरू, नेपालमा संवैधानिक निकायको प्रारम्भ कसरी भयो भनेर हेऱ्यौँ भने हामीले नेपालको पहिलो संविधान मानिएको नेपाल सरकार वैधानिक कानुन 2004 जुन चाहिँ कहिले पनि लागू भएन, त्यसमा मुलुकभर योग्य कर्मचारी भर्ना हुन भनेर दरखास्त परिषद र मुलुकको आम्दानी खर्चको हिसाब जाँच्न भनेर प्रधान जाँचकी नामका दुईवटा संवैधानिक निकायहरूको व्यवस्था गरिएको थियो। तर यो विडम्बना, दुर्भाग्यवश यो संविधान लागू हुन पाएन र यी दरखास्त परिषद र प्रधान जाँचकी अड्डा पनि लागू हुन सकेनन्। त्यस्तै 2007 जारी नेपालको अन्तरिम शासन विधानमा लोकसेवा आयोग, नियन्त्रक महालेखा परीक्षक र निर्वाचन आयोग गरेर 3 संवैधानिक निकायहरूको व्यवस्था भएको थियो। त्यस्तै मित्रहरू, 2015 नेपाल अधिराज्यको संविधान आयो, त्यसमा लोकसेवा आयोग र महालेखा परीक्षकलाई संवैधानिक निकायको रूपमा निरन्तरता दियो। निर्वाचन आयोगको संरचनात्मक व्यवस्था गरेन, व्यवस्था गरेन तर शिरपाचको स्वविवेकमा गठन हुने व्यवस्था चाहिँ गरिएको थियो। त्यस्तै नेपालको संविधान 2019 महालेखा परीक्षक, लोकसेवा आयोग र निर्वाचन आयोगलाई संवैधानिक निकायको रूपमा स्थापना गरेको थियो भने यो संविधानमा दोस्रो संशोधन भयो 2032 मङ्सिर 26
यसरी भएको दोस्रो संशोधनमा अख्तियार दुरुपयोग निवारण आयोग, हेर्नुहोस् है, अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग त नेपालको संविधान, नेपाल अधिराज्यको संविधान 2047 बनाएको हो। त्यति बेला अख्तियार दुरुपयोग निवारण आयोग नामको एउटा नयाँ संवैधानिक निकाय गठन गरियो। यसरी नेपालको संविधान 2019 महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग र अख्तियार दुरुपयोग निवारण आयोग चारवटा संवैधानिक अङ्गहरूको व्यवस्था गर्यो। त्यस्तै नेपाल अधिराज्यको संविधान 2047 अख्तियार दुरुपयोग निवारण आयोगलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको रूपमा रूपान्तरण गर्यो भने महालेखा परीक्षक, लोकसेवा आयोग र निर्वाचन आयोगलाई संवैधानिक निकायको रूपमा निरन्तरता पनि दियो। अब मित्रहरू, अहिले नेपालको संविधान जुन छ, चालु संविधान, यो संविधान को धारा 206 चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगलाई संवैधानिक निकायको रूपमा परिभाषित गरेको छ। यसरी जम्मा जम्मी 13 संवैधानिक निकायहरू नेपालको अहिलेको संविधानमा रहेका छन्। महालेखा परीक्षक बाहेकका संवैधानिक निकायका अध्यक्ष वा प्रमुख आयुक्त सहित 5 सदस्य रहने व्यवस्था छ। महालेखा परीक्षकमा एउटा मात्रै छ। संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने व्यवस्था छ। उनीहरूको पदावधि 6 हुन्छ र पुनर्नियुक्ति नहुने व्यवस्था छ। नेपालको संविधानले प्रमुख संवैधानिक निकायहरूको काम, कर्तव्य र अधिकारलाई विभिन्न भाग र विभिन्न धाराहरूमा उल्लेख गरेको छ। त अब यी संवैधानिक निकायहरू र यिनको मुख्य मुख्य कार्यक्षेत्र के हो त भनेर हेऱ्यौँ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग संविधानको भाग 21 यहाँले हेर्न सक्नुहुन्छ। त्यहाँ स्पष्ट रूपमा नेपालमा एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग रहनेछ। त्यसले चाहिँ सार्वजनिक पद धारण गरेको व्यक्तिले गरेको भ्रष्टाचारको अनुसन्धान गर्ने वा गराउने काम गर्छ। महाभियोगबाट तथा न्याय परिषदबाट पदमुक्त गरिएको एवं सैन्य ऐनद्वारा कारवाही हुने पदाधिकारी पदमुक्त भएपछि पनि अनुसन्धान गर्न पाउँछ। अनुसन्धान गरिएपछि यसको मुद्दा चाहिँ उसले विशेष अदालतमा मुद्दा दायर गर्न पाउँछ र अन्य अधिकारी वा निकायको अधिकार क्षेत्रमा पर्ने देखिएमा कारवाहीका लागि त्यो निकायले लेखी पठाउँछ। मूलत हामीले के कुरा बुझ्यौँ भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारमा अनुसन्धान तहकिकात गरी मुद्दा चलाउने काम गर्छ। अब हाम्रो महालेखा परीक्षक भाग 22 छ। सरकारी लेखाको सम्पूर्ण रूपमा लेखा परीक्षण गर्ने काम चाहिँ यसले गर्दछ। त्यस्तै लोकसेवा आयोग भाग 23 छ, जहाँ चाहिँ निजामती सेवाको पदमा नियुक्तिको लागि उम्मेदवार छनौट गर्ने काम यसले गर्छ। अर्को निर्वाचन आयोग छ, निर्वाचन आयोग भाग 24। निर्वाचन आयोगले नेपालमा शासकीय मामलामा हुने सम्पूर्ण निर्वाचनहरू, राष्ट्रपति, उपराष्ट्रपति, सङ्घीय संसदका सदस्य, प्रदेशसभाका सदस्य र स्थानीय तहका सदस्यको निर्वाचन गर्ने काम गर्छ। निर्वाचनको लागि मतदाता नामावली बनाउने र निर्वाचनसँग सम्बन्धित सम्पूर्ण कामहरू गर्छ। राष्ट्रिय मानवाधिकार आयोग भाग 25 व्यवस्था गरिएको छ। मानवाधिकारको उल्लङ्घन भएमा त्यसको अनुसन्धान गर्ने, तहकिकात गराउने, सम्मान गर्ने, संरक्षण र सम्वर्धन गर्ने काम चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले गर्छ। त्यस्तै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग संविधानको भाग 26 यहाँले हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ सङ्घीय संचित कोषबाट तल्ला तहमा प्रदेश र स्थानीय तहमा र प्रदेशबाट स्थानीय तहहरूमा राजस्वको बाँडफाँड गर्ने, अनुदानहरूको सिफारिस गर्ने काम यसले गर्दछ। त्यसैले यसलाई हामी नेपालको वित्तीय संहिताको गार्जियन भनेर भन्छौँ। राष्ट्रिय महिला आयोग छ, यसले महिलाको हक, हित र सरोकारको विषयमा काम गर्दछ। त्यस्तै राष्ट्रिय दलित आयोगले दलितका हक, हित र सरोकारको विषयमा काम गर्छ। त्यस्तै अर्को आदिवासी जनजाति आयोगहरू छ, यो आयोगले फेरि आदिवासी जनजातिको हक, हित, सरोकारको विषयमा काम गर्छ। थारू आयोगले थारूको हक, हित, मधेसी आयोगले मधेसीको हक, हित र मुस्लिम आयोगले मुस्लिमको हक, हितको बारेमा काम गर्दछ। त मित्रहरू, राष्ट्रिय महिला आयोग, दलित आयोग, समावेशी आयोग, जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग, यो 7 आयोगहरूलाई अन्य आयोग भनेर संविधानको भाग 27 एकमुष्ट रूपमा समावेश गरेको छ, अलग भागको रूपमा छैन। त्यसैले यी आयोगहरूलाई अलिक भिन्न रूपमा व्यवस्था गरेको हो कि भन्ने कुरा चाहिँ यहाँनिर देख्न सकिन्छ। मित्रहरू, नेपालमा संवैधानिक निकायका समस्याहरू के छन् त? संवैधानिक निकायहरूले भोग्नु परेका समस्याहरू के छन् भनेर हामीले हेऱ्यौँ भने अब यिनीहरूको पदाधिकारीहरूको जुन नियुक्तिमा राजनीतिक भागभन्डा भएको छ, राम्रा मान्छेभन्दा हाम्रा मान्छेलाई नियुक्ति गरिएको छ, उनीहरूमा आवश्यक विशेषज्ञताको पनि कमी छ, गठन र सञ्चालनमा तदर्थवादी चिन्तन हावी भएको छ, लामो समयसम्म रिक्तता हुने संस्कार स्थापित भइसकेको छ,
त्यसैले हेर्नुहोस् हामीले के गरेका छौँ नेपालमा यस्ता संवैधानिक निकायहरू सुशासन कायम गर्ने एउटा महत्त्वपूर्ण कडीको रूपमा रहेका हुन्छन् तर ती निकायहरूलाई सरकारले नै के गर्छ त लामो समयसम्म रिक्त बनाएर राख्छ त्यसो भएको कारणले अनावश्यक रूपमा चलफेल गर्न पाइन्छ अनावश्यक रूपमा चाहिँ स्वेच्छाचारिता हावी हुनसक्छ भनेर यी निकायहरूलाई खाली गर्ने चाहिँ गलत संस्कृति हामीसँग बसेको छ अब राजनैतिक भागभण्डामा कार्यकर्ता भर्ती गर्ने केन्द्रको रूपमा रहेका छन् आन्तरिक किचलो धेरै हुने गरेको छ प्रशासनिक स्वायत्तता पनि कतिपय निकायहरूमा छैन व्यावसायिकतामा हस्तक्षेप भइराखेको छ हालसम्म मूलत केन्द्रीकृत संरचनाहरू नै छन् धेरैजसो केन्द्रीकृत संरचनामा आधारित छन् विशेषज्ञताको कमी छ आफैले अधिकारको दुरुपयोग गर्ने कार्यक्षेत्रभन्दा बाहिर जाने बहकिने प्रवृत्ति पनि संवैधानिक अङ्गहरूमा रहेको देखिन्छ साधन स्रोतको पर्याप्तता पनि छैन प्रतिवेदन कार्यान्वयनको पनि कमी छ यिनीहरूले प्रतिवेदन त दिन्छन् तर त्यो प्रतिवेदनहरू समयमै संसदमा गएर छलफल पनि हुँदैन संसदले गएर थन्क्याउँछ आफ्नै कर्मचारी नहुँदा जनशक्तिमा अस्थिरता तथा विशेषज्ञता व्यावसायिकताको कमी छ सरकारले पर्याप्त संसाधन र प्रविधिको व्यवस्था गर्न सकेको छैन सदाचार नैतिकता वस्तुगतता र निष्पक्षतामाथि प्रश्न उठिराखेको छ यिनीहरूकै कैयौँ संवैधानिक अङ्गकै कैयौँ मान्छेहरू भ्रष्टाचारको केसमा मुछिएका छन् कैयौँ अन्य केसहरूमा उनीहरू मुछिएका छन् यसो भन्नुको मतलब के हो त भन्दा निष्पक्षता छैन व्यावसायिकता छैन नैतिकता पनि छैन संसदीय समितिहरूसँगको सम्बन्धमा बेला बेलामा प्रश्न उठ्ने गरेको छ संविधानले दिएको अधिकार र भूमिका प्रयोगमा कमजोर देखिएका छन् सरकारलाई दिएका परामर्श र निर्देशनको पालना गर्न सरकार पनि उदासीन छ र काम कारवाहीमा पर्याप्त पारदर्शिता पनि छैन यसरी संवैधानिक निकायहरूमा विभिन्न खालका समस्याहरू रहेका छन् मित्रहरू अब नेपालमा संवैधानिक निकायलाई प्रभावकारी बनाउन कस्ता उपायहरू अवलम्बन गर्नु पर्ला त भनेर हामीले हेऱ्यौँ भने पदाधिकारीहरूको नियुक्ति जुन छ त्यो नियुक्ति योग्यता क्षमता र विशेषज्ञताको आधारमा गर्नुपर्छ त्यस्तो नियुक्ति गर्दा वस्तुगत मापदण्ड र प्रक्रियाहरू तोक्नुपर्छ र यसरी नियुक्ति गर्ने प्रक्रियालाई राजनीतिक प्रभावबाट मुक्त तुल्याउनुपर्छ निष्पक्ष बनाउनुपर्छ र छिटो छरितो ढङ्गले समयमै नियुक्ति गर्नुपर्छ कुनै पनि संवैधानिक निकायको पदलाई रिक्त राख्नुहुन्न रिक्त हुन्छ भने त अलरेडी थाहा हुन्छ कुन व्यक्ति अब 65 वर्ष पुग्छ कुन व्यक्तिको 6 वर्ष पुग्छ भन्ने कुरा त सबैले थाहा छ त त्यो थाहा भइसकेपछि त्यो थाहा हुनुभन्दा 1 महिना 2 महिना अगाडिदेखि नै प्रक्रिया सुरु गर्नु पऱ्यो नि तर हामी गर्दैनौँ स्वायत्तता र व्यवसायिकताको ग्यारेन्टी गरिनु पऱ्यो कर्मचारी व्यवस्थालाई दिगो प्रभावकारी बनाउनु पऱ्यो संवैधानिक निकायको छुट्टै कर्मचारी बनाउनु पऱ्यो या निजामती सेवाबाट खटाउने हो भने अलग्गै समूह गठन गरी त्यही निकायमा मात्रै खटन गराएर कर्मचारी व्यवस्थालाई दिगो र प्रभावकारी बनाउने यी संवैधानिक निकायहरू अहिले पूर्ण क्षमतामा सञ्चालित छैनन् त्यसैले गर्दा यिनीहरूलाई आफ्नो फुल क्यापासिटीमा अपरेट गर्नेका लागि स्रोत साधन जनशक्ति र प्रविधिहरूको उपयुक्त व्यवस्था गर्नु पऱ्यो नैतिकता सदाचार प्रणालीलाई सुदृढ गर्नु पऱ्यो सबभन्दा बढी रोल मोडल हुनुपर्ने संवैधानिक निकायहरू हो किन भन्दा यिनीहरूलाई संविधानले ग्यारेन्टी गरेको छ अलग अधिकार दिएको छ स्वायत्तता विज्ञता स्वतन्त्रता यिनीहरूसँग छ यिनीहरू नै बर्बाद भए यिनीहरूले नै सदाचारिता हुन सकेनन् भने राज्यका अरू निकायहरू के होला त्यसैले गर्दा संवैधानिक निकायहरू रोल मोडलको रूपमा आउनुपर्छ नैतिकता र सदाचार प्रणाली उनीहरूले स्थापित गर्नुपर्छ र अरूलाई सिकाउनुपर्छ अरूलाई सिकाउने निकाय आफू पहिला सुदृढ हुनुपर्छ सरकारलाई दिएका सुझाव र निर्देशनहरू सरकारले समयमै बाध्यकारी रूपमा कार्यान्वयन गर्नुपर्छ भन्ने चाहिँ कानुनी र नीतिगत व्यवस्था हुनु पऱ्यो र त्यस्ता निकायहरूको कार्यान्वयन भए नभएको सम्बन्धमा अनुगमन गर्ने संयन्त्रहरू पनि हुनु पऱ्यो र सरकारका निकायहरूसँगको सम्बन्धलाई सम्बन्धलाई प्रभावकारी बनाउनु पऱ्यो समन्वय र सहकार्यलाई बढावा दिनु पऱ्यो र यी यस्ता निकायहरू संवैधानिक निकायहरूको कार्यशैली र प्रक्रियामा पारदर्शिता कायम गर्नु पऱ्यो मित्रहरू अब हामी यसै खण्डको अर्को कानुन निर्मित निकायमा जाँदैछौँ के हो त कानुन निर्मित निकाय भनेको सरकारले विशेष किसिमका काम नियमित प्रशासकीय विभाग वा कार्यालयले गर्ने भन्दा बढी प्रभावकारी ढङ्गले गर्न विशेष कानुनद्वारा छुट्टै सार्वजनिक निकायको गठन गर्न सक्छ त्यो सरकारको आफ्नो इनहेरेन्ट अधिकार हो एक्जिक्युटिभ फङ्सन हो कानुनद्वारा निर्मित यस्ता सार्वजनिक निकायलाई कानुन निर्मित निकाय भनेर भन्छौँ जुन चाहिँ मूलत ऐनद्वारा वा सरकारको कार्यकारी आदेशद्वारा पनि निर्माण भएका हुन सक्छन् यस्ता निकायहरू खास गरी नियमित सरकारी संरचनाको झन्झटिलो र लामो प्रक्रिया विशेषज्ञता र व्यावसायिकताको कमी एवं सरकारी निकायमा रहेको उद्यमशीलता तथा वित्तीय कुशलताको अभावको कारणले तिनको विकल्पको रूपमा आएका हुन् यस्ता निकायहरूलाई हामीले एजेन्सी पनि भन्छौँ सरकारका एजेन्सीहरू हुन् एजेन्सिफिकेसन सार्वजनिक सेवा प्रवाह गर्नका लागि एजेन्सीहरू गठन गरेर अलग्गै निकायहरू बनाउने जस्तो हामीले राष्ट्रिय योजना आयोग जस्तै नेपाल पर्यटन बोर्ड रेडियो विकास समिति नेपाल टेलिभिजन यिनीहरू के हुन् कानुन निर्मित निकायहरू हुन् सार्वजनिक संस्थानहरू
छुट्टी कानूनद्वारा स्थापना र सञ्चालन हुने भएकोले स्थानीय निकायलाई कानून निर्माण निकाय भन्छौँ। स्थानीय निकायको काम, कर्तव्य र अधिकार, कार्यविधि, संरचना, कर्मचारी आदि सबै व्यवस्थाहरू जुन कानूनद्वारा गठन भएको हुन्छ त्यो कानूनमा उल्लेख भएको हुन्छ। जस्तो नेपाल सभा वायु सेवा नियम, नेपाल विद्युत प्राधिकरण, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, लगानी बोर्ड, नेपाल कानुन आयोग जस्ता विभिन्न बोर्डहरू, विकास समितिहरू, प्रतिष्ठानहरू छुट्टै कानुनद्वारा बनेका हुन्छन्। ती संवैधानिक निकाय पनि होइनन् र ती सरकार अन्तर्गत विभाग पनि होइनन्। त्यसैले यिनीहरू मूलत ऐनद्वारा स्थापित निकाय हुन्। मूलत यिनीहरूले ऐनबाट मात्र स्थापित हुन सकिन्छ। सरकारी र स्वायत्त गरी दुई प्रकारको हुनसक्छ। प्रशासनिक र आर्थिक स्वायत्तता हुने, स्वायत्तता हुने र स्वायत्तता नहुने सरकारी निकायहरू यसमा हुन सक्छन्। नेपाल सरकारको नियन्त्रण त्यति धेरै हुँदैन, छुट्टै कोष र कर्मचारी हुन्छ, नियम विनियमहरू बनाउन सक्ने अधिकार यिनीहरूमा हुन्छ। अब यस्तो कानुन निर्मित निकायका विशेषताहरू के हुन् त भनेर हामीले हेऱ्यौँ भने, प्राविधिक, व्यावसायिक र विशिष्ट कार्यको लागि कानुनद्वारा सरकारले गठन गरेको निकाय हो। गुणतन्त्रमा आधारित नियुक्ति हुन्छ, मेरिटोक्रेसीमा आधारित हुनुपर्छ। आफ्नै वा सरकारका स्थायी कर्मचारीहरू यसमा हुन्छन्। नीतिगत निर्णयको लागि उच्च स्तरीय संयन्त्रको रूपमा आयोग, समिति वा बोर्डहरू रहन्छ। उच्च स्तरीय संयन्त्रले नीतिगत निर्णयहरू गर्दछ। त्यस्तै कार्यपालिका अन्तर्गत रहने हुन्छन्, त्यसैले सरकारले नै यिनीहरूको नियमन र नियन्त्रण गर्ने काम गर्दछ। तथापि यिनीहरूमा सञ्चालनमा स्वायत्तता चाहिँ रहन्छ र सरकारप्रति उत्तरदायी पनि यिनीहरू हुन्छन्। सरकार परिवर्तन सँगसँगै प्रभावित पनि हुन सक्छन्। जस्तो यी निकायहरूमा, जस्तो राष्ट्रिय योजना आयोगमा हेर्नुभयो भने त्यो योजना आयोगको आमूल सरकार परिवर्तन भयो भने पुरै जुन आयोग छ त्यो आयोग चेन्ज हुन्छ। त्यस्तै कैयौँ निकायहरूमा सरकार परिवर्तन सँगसँगै यस्ता निकायहरू परिवर्तन हुन सक्छन्। अब कानुन निर्मित निकायहरूको कार्यक्षेत्र र भूमिकाहरू के छ त भन्दा, सरकारलाई नीति योजना आदि निर्माणमा आवश्यक विशेषज्ञ सेवा उपलब्ध गराउने काम यिनीहरूले गर्छ। त्यस्तै विशेष प्रकृतिको काम भिन्न विधि र प्रक्रियाद्वारा शीघ्र एवं प्रभावकारी रूपमा कार्य सम्पादन यिनीहरूले गराउँछ। विशेषज्ञताको सम्मान गर्ने, विशेषज्ञता आवश्यक परेको खण्डमा सरकारले यस्ता नियम, यस्ता कानुन निर्मित निकायहरू बनाएको हुन्छ। त्यसैले यिनीहरू मूलत विशेषज्ञता आवश्यक पर्ने कामहरू यिनीहरूले गर्दछन्। त्यस्तै यिनीहरूले विकास निर्माण र सेवा प्रवाहको काम पनि गर्छन्। वस्तु तथा सेवाको उत्पादन र बिक्री वितरण गर्ने काम गर्छन्। उदाहरणको लागि सार्वजनिक संस्थानहरू, नियमन र अनुगमनको काम पनि यिनीहरूले गर्दछन्। जस्तै बिमा समितिहरू होइन, राष्ट्र बैङ्क, कार्य सम्पादनमा शीघ्रता र कुशलताको लागि यिनीहरू स्थापना गरिएका हुन्छन् र कर्मचारी तन्त्रीय व्यवधानबाट मुक्त रहेर सरल र शीघ्र गुणस्तरीय सेवा दिनु यिनीहरूको महत्त्वपूर्ण भूमिका हो। त मित्र, अब अर्को महत्त्वपूर्ण क्वेसन हुनसक्छ इक्जामको लागि, संवैधानिक निकाय र कानुन निर्मित निकायको बिचमा रहेका भिन्नताहरू के कस्ता छन् त? अब सबभन्दा पहिला हामीले गठन हेऱ्यौँ भने, संवैधानिक निकायको गठन संविधानबाट हुन्छ, कानुन निर्मित निकायको गठन कानुनबाट हुन्छ वा सरकारको कार्यकारी आदेशबाट पनि हुनसक्छ। त्यस्तै काम, कर्तव्य र अधिकारको कुरा हामीले हेऱ्यौँ भने, संवैधानिक निकायहरूले आफ्नो काम, कर्तव्य र अधिकार संविधानबाट नै पाउँछन्, संविधानले नै ग्यारेन्टी गरेको हुन्छ। तर कानुन निर्मित निकायको संविधानमा उल्लेख भएको हुँदैन, सम्बन्धित कानुनमा काम, कर्तव्य र अधिकारको व्यवस्था गरिएको हुन्छ। नियन्त्रणको कुरा हामीले हेऱ्यौँ भने, संवैधानिक निकायहरूलाई संसदीय नियन्त्रण हुन्छ। संसदले महाभियोगद्वारा तिनीहरूलाई नियन्त्रण गर्न सक्छ र संसदले विभिन्न प्रतिवेदनहरूमा छलफल हुनसक्छ र संसदले निर्देशन दिन सक्छ। तर कार्यपालिकीय नियन्त्रण यिनीहरूमा हुँदैन। जस्तो लोकसेवा आयोगलाई कार्यपालिका सरकारको नियन्त्रण हुँदैन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सरकारको नियन्त्रण हुँदैन, तर संसद र संसदीय समितिहरूको नियन्त्रण हुनसक्छ। तर कानुन निर्मित निकायको हकमा चाहिँ नियन्त्रण कार्यपालिकाले नै गर्छ, सरकारले निर्देशन दिन्छ, नियन्त्रण गर्छ, खारेजी पनि गर्न सक्छ, कानुनहरूमा त्यस्तो व्यवस्था गरिएको हुनसक्छ। उत्तरदायित्व प्रणाली हेऱ्यौँ भने हामीले, संवैधानिक निकायको उत्तरदायित्व केवल संसदप्रति हुन्छ र अन्तिम रूपमा जनताप्रति हुन्छ संसदबाट, तर कानुन निर्मित निकायको हकमा सरकारप्रति उत्तरदायित्व हुन्छ। कानुन निर्मित निकायहरूले सरकारसँग उत्तरदायित्व वहन गर्नुपर्छ, सरकारलाई जवाब दिनुपर्छ। स्थायित्वको कुरा हामीले हेऱ्यौँ भने, संवैधानिक निकायहरू बढी स्थायित्वयुक्त हुन्छन्, सरकारको आयोगसँग त्यति प्रभावकारी, त्यति सम्बन्धित यिनीहरू हुँदैनन्। किन भन्दा, यिनीहरू 6 वर्षलाई नियुक्ति भएका अनन्तकालसम्म चल्ने संस्थाहरू हुन् संवैधानिक निकाय भनेको। जस्तो लोकसेवा आयोग, सरकार नरहे पनि, सरकार नटिके पनि लोकसेवा आयोग रहिरहन्छ। लोकसेवा आयोगको पदाधिकारीहरू 65 वर्षसम्म आफ्नो उमेरमा रहन्छन् र 6 वर्षसम्म काम गर्न सक्छन्। त्यसपछि अरू नियुक्ति हुन्छ, त्यसले यिनीहरूको आयु चाहिँ सरकारसँग सम्बन्धित हुँदैन। तर कानुन निर्मित निकायको हकमा त्यो यसको स्थायित्व अस्थिर हुन्छ र सरकारको परिवर्तनले यिनीहरूमा प्रभाव पार्न सक्छ। जस्तो टेलिभिजनको बोर्ड प्रमुख सरकारले चेन्ज गरिदिन्छ, राष्ट्रिय योजना आयोगमा पुरा आमूल परिवर्तन गरिदिन्छ सरकार चेन्ज भयो भने,
सरकार चेन्ज भयो भने पुनर्निर्माण प्राधिकरणमा के हुन्छ त चेन्ज हुन्छ, लगानी बोर्डमा चेन्ज हुन्छ। यसरी सरकार परिवर्तनले कानुन निर्मित निकायहरूमा परिवर्तन हुनसक्छ। कार्यविधिको कुरा गऱ्यौँ भने संवैधानिक निकायहरूले आफैले आफ्नो कार्यविधि बनाउँछन् र सो कार्यविधि मुताबिक कार्य सम्पन्न गर्दछन्। तर कानुन निर्मित निकायहरूले कानुनद्वारा व्यवस्थित गरिएको हुन्छ कार्यविधि, आफैले व्यवस्थित गर्न सक्दैनन्। र प्रतिवेदनको व्यवस्था हामीले हेऱ्यौँ भने संवैधानिक निकायहरूले संविधान मुताबिक आफ्नो प्रतिवेदन संसदमा पेस गर्नुपर्छ, त्यो राष्ट्रपतिमा पेस गर्छन् र राष्ट्रपतिले प्रधानमन्त्री मार्फत संसदमा पेस गरिन्छ र संसदमा छलफल भएर त्यसको बारेमा निचोडमा निस्किन्छ। तर अब कानुन निर्मित निकायको हकमा प्रतिवेदनहरू चाहिँ सरकारमा पेस गरिन्छ र संसदमा पेस गरिँदैन। मित्रहरू, अब फेरि हामी कानुन निर्मित निकायमा रहेका केही समस्याहरूको बारेमा चर्चा गऱ्यौँ भने, जस्तो कानुन निर्मित निकायहरूमा प्राधिकरण, बोर्ड, समिति आदिमा प्रमुख कार्यकारीको पदमा योग्य व्यक्तिहरूको आकर्षण नै छैन, आवेदन दिने सीमित व्यक्तिहरू छन्। ती सीमित प्रतिस्पर्धी मध्येबाट छनौटमा पनि फेरि राजनीतिक हस्तक्षेप हुन्छ, नियुक्तिमा व्यापक मात्रामा राजनीतिक हस्तक्षेप हुने गरेको छ, त्यसैले योग्य व्यक्तिहरू त्यहाँ आएको अवस्था छैन। प्रमुख कार्यकारी अधिकृतको तलब, भत्ता, सुविधा बजारमा उपलब्ध अवसरको तुलनामा ज्यादै कम छ। त्यसो कारणले गर्दा सक्षम व्यक्ति आकर्षित हुँदैन, विज्ञ व्यक्ति, अनुभवी व्यक्ति आकर्षित हुँदैन र आए पनि काम गर्नका लागि उसलाई चाहिँ प्रोत्साहन छैन, उत्प्रेरणा छैन, बरु उसलाई चाहिँ अनियमितता र भ्रष्टाचारको अवसर उसले देखिराखेको हुन्छ। अनुभवहीन व्यक्तिहरूको जमघट त्यहाँनिर देखिएको छ, कार्यकर्ताहरूको जमघट देखिएको छ, भ्रष्टाचार बढेको छ, सञ्चालकहरूको बारम्बार परिवर्तन भइरहन्छ। त्यसले गर्दा पनि कैयौँ अवस्थामा कानुन निर्मित निकायहरू सञ्चालक नभइकन नै चलिरहेको अवस्था देखिन्छ। सङ्गठन संरचनाहरू पनि अस्थिर छ, कर्मचारी सङ्गठन संरचनाहरू अस्थिर छ, बोर्ड अस्थिर छ, आर्थिक अनुशासन र वित्तीय उत्तरदायित्व यिनीहरूको एकदमै कमजोर छ। समयमै लेखा परीक्षण नगराउने, पारदर्शिता, जवाबदेता, उत्तरदायित्व जस्ता प्रणालीहरू कायम नगर्ने, आन्तरिक नियन्त्रण प्रणाली पनि कमजोर छ र यिनीहरूमा विशिष्टता, विशेषज्ञता र व्यावसायिकताको पनि अवस्था कमजोर छ। नियमित सरकारी निकायभन्दा भिन्न हो भनेर यिनीहरूले साबित नै गर्न सकेका छैनन्। सबै कुरा सरकारसँग सोध्छन्, ब्युरोक्रेसीसँग सोध्छन् र त्यसको आदेश र निर्देशन मुताबिक यिनीहरूले काम गर्छन्। त्यसरी यिनीहरूमा विभिन्न खालको समस्याहरू रहेको छ। त अब कानुन निर्मित निकायहरूलाई प्रभावकारी बनाउने उपायहरू के छन् त भनेर भन्यौँ भने, हामीले प्रमुख कार्यकारी अधिकृत वा महानिर्देशक वा त्यसको जुन उपल्लो म्यानेजर छ त्यसको लागि आकर्षक तलब, भत्ता र अन्य सुविधाहरूको व्यवस्था गर्नु पर्यो। त्यसको आधारमा प्रतिस्पर्धाबाट योग्यतम र अनुभवी व्यक्तिहरू नियुक्ति गर्नु पर्यो। राजनैतिक नेता कार्यकर्ता भर्ती गर्ने जुन संस्कृति छ त्यसलाई हटाउनु पर्यो, नियुक्तिमा निष्पक्षता ल्याउनु पर्यो। त्यस्तै हामीले आयोगको बोर्ड तथा समितिमा गरिने नियुक्तिहरू राजनीतिक आधारमा नभई सम्बन्धित क्षेत्रको विज्ञताको आधारमा हुनु पर्यो र त्यस्तो विज्ञतालाई चाहिँ मापन गर्नका लागि हामीले बिजनेस प्लानहरू हेर्ने र यस्ता कानुन निर्मित निकायहरूलाईमा नियुक्ति गर्नका लागि लोकसेवा आयोगलाई जिम्मा दिने वा अन्य कुनै स्वतन्त्र बोर्ड अथवा कुनै निकायलाई जिम्मा दिन सकिन्छ। यसको संरचनाहरू स्थिर बनाउनु पर्यो, पदाधिकारीहरूको स्थायित्व पनि कायम गर्नु पर्यो। सरकार नरहे पनि, सरकार नटिके पनि यो टिक्छ है भन्ने कुराको ग्यारेन्टी एटलिस्ट 5-6 वर्षलाई गरिदिनु पर्यो। आर्थिक उत्तरदायित्व कायम गर्नु पर्यो, यस्ता प्रकारका संयन्त्रहरू कायम गर्ने, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, यिनीहरूमा नियमित लेखा परीक्षण गराउने, त्यस्तै व्यावसायिकता, विशेषज्ञता र विशिष्टतामा जोड दिनु पर्यो र सरकारी हस्तक्षेपलाई सकेसम्म कम गरेर स्वायत्तता दिनु पर्यो र आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउनु पर्यो। यसरी कानुन निर्मित निकायहरूलाई हामीले थप प्रभावकारी बनाउन सक्छौँ। मित्रहरू, आजको यस लेक्चरमा मैले यहाँहरूलाई संवैधानिक निकाय र कानुन निर्मित निकायहरूको बारेमा विहङ्गम चर्चा गर्ने प्रयत्न गरेँ। मलाई लाग्छ यति जानकारी लिनुभयो भने यहाँलाई लोकसेवा आयोगको यो टपिकबाट आउने हरेक प्रश्न यहाँहरूले समाधान गर्न सक्नुहुनेछ। त आजलाई यति नै, अर्कोपल्ट म पुनः अर्को भिडियो ल्याएर यहाँहरू समक्ष उपस्थित हुनेछु। हस्त, नमस्ते।